डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ एनर्जी अडिटको क्लासमा स्वागत छ। आजको हाम्रो टपिक रहनेछ इन्डस्ट्रियल इलेक्ट्रिक डिस्ट्रिब्युसन सिस्टम। अब इलेक्ट्रिकल डिस्ट्रिब्युसन सिस्टम जुन हाम्रो वितरण सिस्टम छ डिस्ट्रिब्युसन सिस्टमको, यो सिस्टमभित्र हामीले कुन कुन कुराहरू विद्युतीय ऊर्जासँग सम्बन्धित रहने गरी अडिटिङ गर्न सक्छौँ, निरीक्षण गर्न सक्छौँ, परीक्षण गर्न सक्छौँ। Most of the medium and large industry are supplied power of 11 kV. The feeder enters at 11 kV panel, which includes utility metering arrangements, kilowatt hour meter, maximum demand indicator, as well as proper feeder protection arrangement. In industry, mostly three types of bus arrangement systems are used. तीन किसिमको बस सिस्टमहरू युज गर्ने गरिन्छ। यो कुरा तीन किसिमको बस सिस्टम युज गर्ने गरिन्छ। त्यसैले सिंगल बस बार सिस्टम फर्स्टमा, सिंगल बस बार सिस्टम यो हाम्रो फर्स्टमा हुने भयो। यो डुप्लिकेट बस बार सिस्टम त डबल बस बार सिस्टम, अनि अर्को छ थर्डमा सेक्सनलाइज्ड बस बार सिस्टम। ठिक छ, तीन किसिमको हाम्रो बस बार सिस्टम रहने गर्छ। सिंगल बस बार सिस्टम इज सिम्पली वान प्राइमरी फिडर एन्ड सिंगल ट्रान्सफर्मर। एउटा प्राइमरी फिडर हुन्छ र एउटा ट्रान्सफर्मर हुने गर्छ। यसको डायग्राम यहाँ तल देखाइएको छ। यो प्राइमरी फिडर र सिंगल ट्रान्सफर्मर भएको। जस्तै सिंगल बस बार सिस्टममा के हुने भयो त, हाम्रो यो एउटा प्राइमरी फिडर, यो जुन हाम्रो यो फिडरको लाइन हो, यो फिडरको लाइन जुन छ, यसबाट जुन एउटा सर्किट ब्रेकर आउँछ, आइसोलेटर हुन्छ, यहाँ यतापट्टि आइसोलेटर हुन्छ, अनि बिचमा ट्रान्सफर्मर हुन्छ। ठिक छ, आइसोलेटर ट्रान्सफर्मरको साइडमा राखिएको हुन्छ। आइसोलेटरलाई खोल्यो भने ट्रान्सफर्मरलाई हामी निकाल्न झिक्न सक्छौँ, मेन्टेनेन्स गर्न सक्छौँ। त्यस्तो हिसाबले डिजाइन गरिएको हुन्छ। हाई भोल्टेज सर्किट ब्रेकरको माथि पनि एउटा आइसोलेटर हुन्छ। त्यसपछि यदि माथिको अर्को सर्किट ब्रेकरमा पनि आइसोलेटर हुन्छ। आइसोलेटरले गर्दाखेरि नै हामीले सर्किट ब्रेकरहरूलाई इन्स्टल र अनइन्स्टल गर्न सक्छौँ, निकाल्न सक्छौँ, राख्न पनि सक्छौँ। आइसोलेटर छ अनि ट्रान्सफर्मर छ। फेरि आइसोलेटर पछि हाम्रो के छ, लो भोल्टेज सर्किट ब्रेकर छ। मतलब यो एउटा किसिमको सर्किट ब्रेकरको सेट छ, सिस्टम छ, डिस्ट्रिब्युसन सिस्टम बनाइएको छ। अनि यो कस्तो खालको सिस्टम हो त, सिंगल बस सिस्टम। अब यसमा यो जुन लाइन छ, यसलाई हामी भन्छौँ बस। यो बस बार हो। यो बस बार एउटा मात्रै भएको हुनाले यसलाई के भन्यो, सिंगल बस सिस्टम भन्यो। ठिक छ, डबल बस सिस्टममा हेरौँ। डबल बस सिस्टममा कस्तो छ त, यहाँबाट एउटा फिडर यहाँ आएको देखिन्छ। ठिक छ, त्यसपछि यताबाट अर्को आएको देखिन्छ। सँगसँगै यहाँबाट कमन गरेर अर्को लगेको छ, यहाँबाट कमन गरेर पनि अर्को लगिएको छ। र ट्रान्सफर्मर पनि के छ, दुईवटा ट्रान्सफर्मर राखिएको छ र आइसोलेटर्सहरू यहाँ राखिएको छ। आइसोलेटर्सहरू यो लाइनमा भयो, ट्रान्सफर्मर दुईवटा यो लाइनमा भयो। त्यसपछि लो भोल्टेज सर्किट ब्रेकर पनि लाइनमा भयो। अब यहाँ हेरौँ, यो जुन 1 2 3 4 5 पाँचवटा सर्किट ब्रेकर जुन छ एउटै बस बारमा छ। यो चाहिँ के छ, यहाँ 6वटा सेटहरू छ लो भोल्टेज सर्किट ब्रेकर, र यो के छ त, पेयरिङ छ, डुप्लिकेट छ। अन्त यदि यसलाई पनि हामी डुप्लिकेट गर्न सक्छौँ। सिंगल बस बारलाई नै डुप्लिकेट गरेर हामी डबल बस बार तयार गर्न सक्छौँ। त्यसैले डबल बस सिस्टम अथवा डुप्लिकेट बस सिस्टम भनेको कुनै पनि एउटै सिंगल बस सिस्टमको कपी पेस्टलाई नै हामी के भन्छौँ, डुप्लिकेट बस सिस्टम भन्छौँ। यसको अर्थ के बुझ्नु पऱ्यो भने, ट्रान्सफर्मर पनि दुईवटा, हरेक चिज दुईवटा, ट्रान्सफर्मर दुईवटा, फिडर त आफ्नो इच्छाले यहाँ पनि थप्न सकिन्छ, यहाँ पनि फिडर थप्न सकिन्छ, यहाँ पनि एउटा फिडर थप्न सकिन्छ। यहाँ 4वटा भइदिन सक्छ, यहाँ 4वटा होला, यहाँ 3वटा होला, यो त्यसमा डिपेन्ड गर्छ। अब यसमा डबल बस सिस्टममा के लेखेको छ पढ्नु त, द डुप्लिकेट बस सिस्टम or double bus system is comprised of two primary feeders, two equivalent transformers and two primary transformer disconnect switches on each feeder. In the event of interruption on normal supply line, यदि normal supply line में कुनै पनि interruption हुन्छ, यदि fault आउँछ भने, the transformer can be switched to the alternate supply. ट्रान्सफर्मरलाई हामी के गर्न सक्छौँ, अल्टरनेट सप्लाईमा स्विच गर्न सक्छौँ विदाउट इन्टरप्सन इन सर्भिस। कुनै इन्टरप्सन नगरिकन ट्रान्सफर्मरलाई हामी स्विचिङ गर्न सक्छौँ। सिन्स द ट्रान्सफर्मर्स आर सर्भिङ डिफ्रेन्ट लोड्स, ट्रान्सफर्मरले डिफ्रेन्ट लोडलाई सर्भ गर्दैछ। हाउएभर देयर इज स्टिल नन प्रोभिजन फर ब्याकअप इन केस अफ फेलियर अफ मेन्टेनेन्स इन
एट द ट्रान्सफर्मर। यसले के भनेको छ भने यो खालको जुन हाम्रो स्पेसली बनाइएको छ कपी डुप्लिकेट सिस्टममा, यदि यसमा फल्ट आयो भने यो फिडर के हुन्छ, ब्ल्याकआउट हुन्छ, यो फिडरले काम गर्छ। अब यसमा फल्ट आयो भने यो फिडरले काम गर्छ, अब यसमा फल्ट आयो भने यो फिडरले काम गर्छ। भनेपछि यसरी नै हामीले के गर्न सक्छौँ त, यो कुनै एउटा आइदर वान ट्रान्सफर अर एनदर ट्रान्सफरको केसमा मात्रै हामी यो डबल बस बार सिस्टम लागू गर्न सक्छौँ, नत्र सक्दैनौँ। ठिक छ। अब डबल बस सिस्टम पछि आउँछ सेक्सनलाइज्ड सिङ्गल बस सिस्टम। सेक्सनलाइज्ड सिङ्गल बस सिस्टम यो हामीले स्विच गियर एन्ड प्रोटेक्सनमा पढिसकेको कुराहरू भएको हुनाले यसमा धेरै हामी अल्झिनु पर्दैन। हामीले एनर्जी अडिटमै बेस भएर हामीले यसमा एकदिन अध्ययन गर्नुपर्ने हुन्छ। सेक्सनलाइज्ड बस बार सिस्टममा कस्तो हुन्छ भने यहाँ जुन देखिन्छ यो पार्ट यसमा के गरेको हुन्छ, एड गरिएको हुन्छ। ठिक छ। यसले के गर्छ भने जस्तै यो फिडरमा फल्ट आयो भने के गर्यो, यहाँबाट आइसोलेटर मैले ओपन गरिदिएँ, यो त चलिरहेकै छ भने यो यसलाई पनि क्लोज गरिदिएँ भनेपछि यो यसरी योबाट फिडरले यो ट्रान्सफर्मरमा योबाट 4वटा फिडरबाट लाइन यसरी यसले ट्रान्सफर गर्ने भयो, राइट। अब मानिदिउँ अब यसमा फल्ट आयो भने हामीले यो बाटोबाट यसलाई क्लोज गरेर यसलाई हामी अन गर्न सक्छौँ। यसको मतलब के हो भने ट्रान्सफर्मर कुनै पनि ट्रान्सफर्मर छ, चाहे यो होस् यो मेन्टेनेन्स गर्नुपर्ने पनि हुनसक्छ, मेन्टेनेन्स गर्ने अवस्था पनि आउन सक्छ। मेन्टेनेन्स गर्नुपर्ने अवस्था आउने भयो भने हामी के बुझ्छौँ भने यसलाई मेन्टेनेन्स गर्नुपर्ने आयो भने यो के हुन्छ, अपरेटिङ हुन्छ। अनि त्यसपछि यदि हाम्रो यसलाई मेन्टेनेन्स गर्नुपर्ने आयो भने यो अपरेटिङ हुन्छ, मेन्टेनेन्स भयो यो अपरेटिङ भयो, यो फल्ट भयो यो अपरेटिङ भयो। यसरी हामी यसलाई अध्ययन गर्न सक्छौँ। भनेपछि यो हाम्रो जुन टपिक छ इन्डस्ट्रियल इलेक्ट्रिकल डिस्ट्रिब्युसन सिस्टममा 4 नम्बरकोमा डिस्ट्रिब्युसन सिस्टमको पहिलो टपिक सब टपिक के राख्न सकिन्छ, बस बार सिस्टम राख्न सकिन्छ। त्यसपछि हाम्रो यहाँ मैले यसबाट सुरु गरिदिएको छु कि लसेस इन प्लान्ट डिस्ट्रिब्युसन सिस्टम। प्लान्ट डिस्ट्रिब्युसन सिस्टममा भने लसेसहरू के रहन्छन् त, द प्लान्ट इलेक्ट्रिकल डिस्ट्रिब्युसन सिस्टम कन्सिस्ट अफ अ वाइड भेराइटी अफ इक्विपमेन्ट युज्ड टु सेफली सप्लाई एन्ड कन्ट्रोल electricity flow. These include wire, buses and other conductors as well as switches, breakers, control centers and transformers. Each piece of equipment has a certain inefficiency or energy loss associated with its operation, and overall a plant or facility distribution system can be expected to have loss of between 2.5 to 75% of its electricity consumption. Okay. अब जुन हाम्रो यो लसहरू छ प्लान्ट डिस्ट्रिब्युसन सिस्टममा, यो विभिन्न इक्विपमेन्टहरूको लागि विभिन्न तरिकाले लसहरू हुने गर्दछ। ठिक छ। यो माथिको सेन्टेन्सले के भनेको छ। अर्को सेन्टेन्सले के भनेको छ भने यो लसहरू हाम्रो वायर, बसमा अथवा कन्डक्टरमा मात्रै हुँदैन कि स्विचहरूमा पनि हुन्छ, ब्रेकर्सहरूमा पनि हुन्छ, कन्ट्रोल सेन्टर्सहरूमा पनि हुन्छ। विभिन्न डिभाइसेसहरूमा यी के अरे लसहरू हुने गर्दछ। लोडमा मात्रै होइन कि यिनी बिचमा जुन काम गर्ने इक्विपमेन्टहरू छन् ट्रान्सफर्मरदेखि लिएर सबै यिनीहरू सबैमा हुने गर्दछ। इच पिस अफ इक्विपमेन्ट, प्रत्येक इक्विपमेन्ट जुन छ इच पिस अफ इक्विपमेन्ट ह्याज यिनीहरूको इनएफिसियन्सी र एनर्जी लस हुने गर्दछ। यिनीहरूको एनर्जी लस हुने गर्दछ जुन हाम्रो के एसोसिएटेड केसँग हुन्छ त, अपरेसन एन्ड ओभरअल अफ अ प्लान्ट फेसिलिटी डिस्ट्रिब्युसन सिस्टम। यसले यसको अर्थ के हो भने कुनै पनि अब्जेक्ट, कुनै पनि डिभाइस यदि मैले चलाएन भने त्यसको लस हाम्रो झन् बढ्ने भयो, इकोनोमिक लस, नन टेक्निकल लस बढ्ने भयो। यदि मैले चलाइरहेको छु भने टेक्निकल लस बढ्ने भयो। यदि मैले त्यसलाई धेरै चलाएर मेन्टेनेन्स पनि गरिनँ भने त्यसमा पनि इकोनोमिकल टेक्निकल दुईटै लसहरू बढ्ने भयो। इकोनोमिकल लस र टेक्निकल लस भनेको कस्तो भनेपछि इकोनोमिकल लस भनेको पैसामा, टेक्निकल लस भनेको वाटमा। एनर्जी लस टेक्निकल लस वाटमा हुन्छ, इकोनोमिकल लस पैसामा हुन्छ, रुपियाँमा हुन्छ, रुपियाँ अथवा डलरमा हुन्छ। भनेपछि वाटमा यदि लस छ भने रुपियाँ पनि लस हुन्छ। रुपियाँ लस हुनु भनेको वाटमा पनि लस हुनु भयो। तर सधैँभरि रुपियाँ लस मात्रै लस भनेको वाटमा लस हुँदैन। कुनै पनि अब्जेक्ट अथवा इक्विपमेन्ट यतिकै थन्किरहेको छ भने त्यो अपरेटिङ गरेको छैन भने त्यसमा इकोनोमिकल लस मात्रै हुन्छ, टेक्निकल नन टेक्निकल लस मात्रै हुन्छ, टेक्निकल लस हुँदैन। इकोनोमिकल भनेको नन टेक्निकल भयो,
टेक्निकल भनेको वाटेजको भयो, ठिक छ। अब लसेस इन प्लान्ट डिस्ट्रिब्युसन सिस्टम हाम्रोमा जाउँ। लसेस इन प्लान्ट डिस्ट्रिब्युसन सिस्टममा आउटडोर सर्किट ब्रेकर्सहरूमा कति % लस हुन्छ, मिडियम भोल्टेज सर्किट ब्रेकर गियरहरूमा कति % लस हुन्छ, ट्रान्सफर्मरमा कति % लस हुन्छ भनेर हामीले यसबाट अध्ययन गर्न सक्छौँ। इन्ट युज इक्विपमेन्ट मोटर 1, मोटर 10, 20, 200, 1500 HP यो आफूले हेर्न सकिन्छ, आफूले अध्ययन गर्न सक्छौँ। ट्रान्सफर्मर्सहरूमा कस्तो खालको लस हुने गर्छ त, यो सबैभन्दा इम्पोर्टेन्ट। यहाँबाट ट्रान्सफर्मर लसेसहरूको इक्जाममा न्युमेरिकल्सहरू आउने गर्दछ। ट्रान्सफर्मर इज अ कमन एन्ड इन्डिस्पेन्सेबल पिस अफ इक्विपमेन्ट युज इन अल इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन सिस्टम। द क्यापेसिटी अफ ट्रान्सफर्मर इज अलवेज रिटन केभिए अथवा एमभिए अथवा एमभिए भन्दा पनि भयो। पोल माउन्टेड ट्रान्सफर्मर युज टिपिकली अफ 250 केभिए पोल माउन्टेड ट्रान्सफर्मर हुने गर्दछ। अब यहाँ के छ भने पोल माउन्टेड ट्रान्सफर्मर अब इन्डस्ट्रियल बेसमा अथवा डिस्ट्रिब्युसन लाइनको कन्ज्युमर बेसमा चाहिँ फरक हुने गर्छ। 25 देखि 1500 केभिएसम्म डिस्ट्रिब्युसन ट्रान्सफर्मर हुनसक्छ, डिपेन्डिङ अपन द टाइप इन्डस्ट्री अफ म्यानुफ्याक्चर। हाम्रो नेपालको अथवा इन्डियाको केसमा भन्यो भने 25 देखि 1500 केभिएसम्मको हुने गर्छ, तर यो कुरा विदेशहरूमा लागू नहुन सक्छ। Losses are inherent in the voltage conversion process. However, since transformers has no moving parts, ट्रान्सफर्मरको पनि मुभिङ पार्ट्सहरू हुँदैन, त्यसैले यसमा इफिसियन्सी क्यान बी क्वाइट हाई, त्यसैले यसको इफिसियन्सी एकदम हाई नै हुन्छ। यसमा लस हुने पर्ने खासमा भनेको एउटा कपर लस, एउटा कोर लस अथवा आइरन लस, अनि अरू अन्य लसेसहरू हुनसक्छ। अब त्यसपछि यसमा मेकानिकल लसेसहरू खासै धेरै हुँदैन, मुभिङ पार्ट्सहरू नभएको हुनाले। यसमा इलेक्ट्रिकलका कारणले प्रोड्युस हुने जुन हिट लस छ त्यो चाहिँ बढी देखिने गर्छ कपर लसहरू। अनि अर्को चाहिँ के छ, डिपेन्डिङ अन डिजाइन, साइज एन्ड अपरेटिङ कन्डिसन्सहरूमा यसको लसहरू कतिको रेन्ज कति हुन्छ, 0.4 देखि 3% हुने गर्छ। यसको अर्थ 97% यसको इफिसियन्सी रहने गर्छ डिस्ट्रिब्युसन ट्रान्सफर्मरको केसमा। अब यहाँ हेरौँ, इफिसियन्सी हेरौँ कि 30 केभी रेटिङदेखि 1000 केभी रेटिङ अथवा 1 MVAसम्मको रेटिङको हामीले यहाँ डाटा लिएका छौँ, जसमा लस यति छ र पर्सेन्टेजको इफिसियन्सीमा यति छ। ओके, एउटा फर्मुला हामीले याद राख्नु पर्यो कि कपर लस एट अ गिभन लोड, कुनै पनि लोडमा हुने कपर लस, यो जुन कपर लस छ, यो कपर लस ट्रान्सफर्मरको लस भनेको म्यानुफ्याक्चर टेस्ट सर्टिफिकेट विच आर एभाइलेबल इन अ प्लान्ट। कुनै पनि प्लान्टमा छ यदि ट्रान्सफर्मर इन्स्टल गरिएको छ भने म्यानुफ्याक्चरले टेस्ट गरेर हामीले के निकाल्न सक्छौँ, के भन्न सक्छौँ त, कपर लस एट अ गिभन लोड इज प्रोपोर्सनल टु आई स्क्वायर आर। करेन्टको स्क्वायरसँग प्रोपोर्सनल हुन्छ फुल लोड कपर लससँग। र यो जुन कपर लस चाहिँ लोडमा जुन छ र फुल लोडमा छ, हामी ट्रान्सफर्मरको थ्योरीमा पढिसकेका छौँ यो कुरा। त्यसैले यसमा हामी के भन्न सक्छौँ, एक्चुअल केभिए स्क्वायर डिभाइडेड बाइ केभिएको स्क्वायर इन्टु फुल लोड कपर लस। यसलाई हामीले फर्मुलामा भन्यो भने कपर लस जस्तै WC कपर लस भनेको, अथवा सिम्पली WC भनेको त फुल लोड हुन्छ, त्यसैले हामी पावर लस डेल्टा P भनौँ कपरको लागि बराबर एक्चुअल केभिएको स्क्वायर। एक्चुअल केभी भनेको हो कति केभिए उसले लिइराखेको छ, एक्चुअल केभिए भनेपछि एस के भनेको एक्चुअल, ठिक छ, डिभाइडेड बाई एस रेटेड, कति रेटेड छ यसको स्क्वायर, ठिक छ, टाइम्स फुल लोड कपर लस। फुल लोड कपर लस भनेको WC। यो फर्मुला टिप्नु पर्यो, ठिक छ, भनेपछि यो फर्मुला याद राख्नु पर्यो। यही फर्मुला अनुसार यो न्युमेरिकल गरिदिएको छ, यसमा यो न्युमेरिकल गरिएको छ। यो न्युमेरिकललाई हामी अर्को क्लासमा अध्ययन गर्नेछौँ। यो न्युमेरिकलको सल्युसन अथवा सल्भ गर्ने तरिका आफूले हेर्ने, यो गर्ने हुने गर्दछ। यसलाई म अपडेट गरेर नोट पब्लिस गरिदिनेछु। अहिलेको लागि यो नोट नै पढौँ, यो नोट नै यसमा नै अध्ययन गर्ने गरौँ। जब यो लकडाउन खुल्छ अथवा जब यो क्लास जब सुचारू हुन्छन्, त्यसपछि नयाँ नोट एभाइलेबल हुनेछ। अहिलेको लागि तत्कालको लागि यो नोट नै पढ्ने गरौँ, ठिक छ, धन्यवाद।